देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्व त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल कार्तिक 11 गते बृहस्पतिबारको दिन म श्री बुढी गण्डकी र त्रिशुलीको यस भेनी सङ्गममा आइपुगेको छु। हाम्रो वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल जुन हामी वैदिक विज्ञानको प्रयोग देखिरहेका छौँ, त्यहाँ हामीलाई उपदेश र शिक्षा दिने बुढी आमैका चरणमा प्रणाम गर्दै हामीले हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, जहाँ वीरहरूलाई सम्मान र वीरहरू जन्माउने माटो छ, त्यस माटोमा उभिएर मैले मेरो वैदिक सनातन धर्म संस्कृतिलाई भताभुङ्ग र लथा लिङ्ग पार्नेहरूलाई यी आवाजहरू दिन गइरहेका छु। हामीले हाम्रा शास्त्रहरूलाई विचार गरेनौँ, हामीले हाम्रा ऋषि परम्पराहरू र ती दैवी प्रकृति सिद्धिहरूका विषयमा विचार गरेनौँ। अनि यो पनि भन्नुपर्ने हुन्छ कि आजको आधुनिक मानवीय आविष्कार विकासले जुन छलाङ मारिरहेको छ, अब उसले प्रकृति र दैवी प्रकोपमा लगेर विश्व मानव जातिलाई घसेटिरहेको छ। तर यो हामीले समयमा नै थाहा पाएनौँ भने भोलि हामीले निकै नै महँगो जीवन जिउनु पर्नेछ। हामीले पृथ्वी माताको खनिजहरू, ती कोइलाहरू, फलामहरू, पेट्रोलियम पदार्थहरू, यस्तै जे जति पनि खनेर बाहिर निकाल्यौँ र हामीले औद्योगिक विकास र शहरी विकासको नाममा जथाभावी जुन खनिजहरूको दुरुपयोग गर्दै धुलो, धुवाँ, कार्बन ग्यास उत्सर्जन र उत्सर्ग गर्दै हामी त्यो परिस्थितिमा जाँदैछौँ। हाम्रो जलवायु प्रदूषण भइसकेको छ, हाम्रो जलवायु परिवर्तनको मोडमा पुगेको छ। अनि हाम्रा वैदिक साहित्यहरू, हाम्रो जनसमाजले शिक्षा लिन योग्य बनेन र जसका कारणले हामी आज आफ्नो राष्ट्रिय गौरवलाई पनि गुमाएर यी पवित्र तीर्थहरूमा उभिरहेका छौँ। किनकि हामीले सत्यलाई छोडेछौँ, हामीले धर्मलाई छोडेछौँ र न्यायलाई छोडिसकेका छौँ र हामीले सबै थोक पैसा नै हो भन्ने यस्तो धारणामा पुगिसकेका छौँ। त्यसैले तपाईँहरूलाई यो जनशिक्षा दिनका निमित्त जुन भिडियो बनाइरहेको छु, तपाईँहरू यी आवाजहरूलाई सुनिरहनु भएको छ र यी आवाजहरू गर्ने यसरी बुढी गण्डकी र त्रिशुली भेनी सङ्गमलाई गौरी शङ्कर सङ्गम नामाकरण गर्दै यस तीर्थमा रमाउने एउटा मागन्ते मान्छे, उसले दैवी प्रकृति जुन बलहरू छन्, बुद्धिहरू छन्, विद्याहरू छन् र हामीले ती प्रकृति र दैवी शक्तिहरू सिद्धिहरूको विषयमा यो 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्ष मानेर अनुसन्धान प्रयोग गरिरहेका छौँ, देखिरहेका छौँ। र मलाई के विश्वास लागिरहेको छ भने हाम्रा नेपाली हिन्दू भित्र जुन विकृति र विसङ्गति विचारहरू छन्, यसैले गर्दा हाम्रो राष्ट्रिय गौरवको धर्म भताभुङ्ग र लथालिङ्ग हुने अवसरहरू पाएको अनुभव गरिरहेको छु। शास्त्रहरूमा हुन्छन्, तर तिनीहरू विचार योग्य छन्, विचरणीय योग्य छन् र शिक्षा लिन योग्य छन्। हामीले शिक्षा लिएनौँ र हामीले ती शास्त्रहरूबाट शिक्षा लिएर
प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर हामीले सूर्याग्नि नामका देवतालाई अगाडि बढाएर जब वैदिक विज्ञानको प्रयोग देख्न पुग्नेछौँ त्यति बेला हाम्रा पूर्वजहरू जसले दैवी र प्रकृति सिद्धि र शक्तिहरू देखाएका इतिहासहरू हामीसँग वैदिक इतिहासहरू सिद्ध छन्। किनकि बालक प्रहलाद र उसले जुन नारायणको उपासना गरे र हिरण्यकशिप जस्तो दुराचारी नष्ट भएका इतिहासहरू, रावण नष्ट भएका इतिहासहरू, दुर्योधन र कुरुवंशी कौरवहरू नष्ट भएका इतिहासहरू, तपस्या, सत्य, धर्म, न्याय साथ जोडिएको छ। राष्ट्रको हितका लागि हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ। गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुनाले हामीले वैदिक विज्ञानको प्रयोग गरेर देखाउनेछौँ भन्ने भीष्म प्रतिज्ञा साथ हामी यी तीर्थहरूमा उभिरहेका छौँ। तपाईँलाई लाग्ला कि एउटा मागन्ते मान्छेका यी आवाजहरू, तपाईँलाई लाग्ला कि प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने यस भेज्छु तीर्थ आखिर उसले जुन आवाजहरू गरिरहेको छ तपाईँहरूलाई यो समय विश्वासयोग्य छैन। किनकि सबै थोक पैसा होइन, धर्म, न्याय र सत्य पनि हो, पनि केही हो भनेर परिचय गराउनतर्फ मात्र लागि छ। अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरिएका नाताले हामीले त्यहीबाट नै वैदिक विज्ञानको प्रयोग देख्नु परेको छ। किनकि देवालय र तीर्थहरू सङ्कल्प गर्नु सामान्य पुण्यको विषय होइन र जनसमाजले त्यसको मूल्याङ्कन गरोस् अथवा नगरोस्, तर मेरो अग्निले मूल्याङ्कन गर्नेछ, ती सूर्यले मूल्याङ्कन गर्नेछन्, यी पृथ्वी माताले मूल्याङ्कन गर्नेछन्, अनि यी बुढी आमैले त पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यी आवाजहरू तपाईँहरूसम्म पुर्याइरहेको छु। अब तपाईँ यहाँको दृश्यहरू हेर्नुहोस्। यहाँ कति सुन्दर बुढी आमैको काख हो यो, र यहाँका ढुङ्गा शिलाहरू हेर्नुहोस् कस्तो सुन्दर छ। यहाँ बगिरहेकी नदी बुढी गङ्गा र त्रिशुलीको बेनी सङ्गम। आहा, आज मलाई यो स्वच्छ निलम जलहरू देखाउन पाउँदा अत्यन्त खुसी लागिरहेको छ। ल हेर्नुहोस् त कति सुन्दर छ यहाँको जल, कलकलाइरहेका छन्, आवाज गरिरहेका छन् र हामीले सत्यलाई खोजिरहेका छौँ र हामीले धर्म र न्यायको विषयमा बुझ्न पुगिरहेका छौँ। के हामीलाई समय लाग्छ यी सबै इतिहासका विषयहरू भन्ने छन् भन्दै म अब यो आवाजलाई यतै रोक्न जान्छु र हर मानव जातिले यो विषयमा ध्यान दियोस् कि जबसम्म हामीले हाम्रो मानव समाजमा भएका ती देवीहरूलाई शिक्षित र सम्मानपूर्वक अगाडि बढ्नका निमित्त अवसर दिने छैनौँ, त्यति बेलासम्म मानव जातिले वास्तवमा भेदको मर्म बुझ्न सक्ने छैन, पृथ्वी माताको कष्टलाई बुझ्न सक्ने छैन र प्रकृतिको जुन जलवायु परिवर्तन छ त्यस जलवायुलाई रोक्न पनि सक्ने छैन। किनकि उनीहरू मानव जातिका सिर्जना शक्ति हुन्, उनीहरू प्रकृति शक्ति सम्पन्न जीवन लिएका हुनाले हामीले मानव जातिलाई शिक्षा र अनुशासन दिनका निमित्त पृथ्वी माताका प्रतिनिधित्व गर्ने मानव देवी नारीहरूलाई हामीले शिक्षा र सम्मान साथ अगाडि बढाउनका निमित्त हर विश्वका राष्ट्रहरूले प्रयास गरून्। हामी अवश्यमेव प्रकृति र दैवी प्रकोपबाट संरक्षित हुन सक्नेछौँ भन्दै मैले यी आवाजहरूलाई यतै रोक्छु। देवी प्रपन्न रति हरे प्रसीद प्रसीद मातर जगतो अखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम् तोमेश्वरी देवी चरा चरस्य हस्त